हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 10 को ट्रिगोनोमेट्री भित्रको एउटा अर्को एक्सरसाइज लिएर आएका छौं जसको टपिक चाहिँ केसँग रिलेटेड छ भने कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज जुन चाहिँ मैले यहाँ लेखि नै सकेको छु। र यो भन्दा अगाडिको भिडियोजहरुमा यो भन्दा अगाडिको एक्सरसाइजहरुमा हामीले डिफरेन्ट ट्रिगोनोमेट्रिक आइडेन्टिटीज, आई एम नट टकिङ अबाउट द कन्डिसनल आइडेन्टिटीज है, आई एम जस्ट टकिङ अबाउट द ट्रिगोनोमेट्रिक आइडेन्टिटीजहरु जुन चाहिँ हामीले धेरै तरिकाले चाहिँ जहाँ चाहिँ हामीले के युज गर्यौं भने मल्टिपल सब मल्टिपल अनि त्यसपछि हाम्रो ट्रान्सफर्मेसन फर्मुलाहरु युज गरेर डिफरेन्ट टाइपको आइडेन्टिटीजहरुलाई चाहिँ प्रुभ गर्ने काम गरेका थियौं भने यो च्याप्टरमा चाहिँ हाम्रो च्याप्टरको नामै अथवा एक्सरसाइजको नामै के छ, कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज। कन्डिसनल भनेको चाहिँ कुनै कन्डिसनको बेसमा भनेको, कुनै कन्डिसनको बेसमा चाहिँ हामीले अब दिने क्वेशनले दिने ट्रिगोनोमेट्रिक आइडेन्टिटीजहरु छन् तिनीहरुलाई चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। सो त्यो कन्डिसन के हो हामी एकछिनमा बुझ्छौं, यो बेसिक कहाँबाट सुरु गर्ने भन्ने कुरा हो है। सो यहाँनेर डेफिनेसन कहिलेकाहीँ डिफाइन कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेर सोध्छ, त्यो कुराको लागि पनि यहाँनेर डेफिनेसन चाहिने हुन्छ। यहाँनेर मैले लेखिदिएको छु, जस्तो यहाँ डेफिनेसन छ, डेफिनेसनले के भन्छ भने आइडेन्टिटीज व्हिच आर ट्रू अन्डर द गिवन सर्टेन कन्डिसन्स आर नोन एज द कन्डिसनल आइडेन्टिटीज। कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेको पनि डेफिनेसन यसरी नै लेख्दा भयो, होइन भने यहाँ ट्रिगोनोमेट्रिक आइडेन्टिटीज व्हिच आर ट्रू अन्डर द गिवन सर्टेन कन्डिसन्स आर नोन एज द कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेर भन्न सकियो। यहाँनेर मैले कन्डिसनल भनेको कन्डिसन भनेको थिएँ। अब यहाँनेर यो कन्डिसनहरु के हो कस्तो हामी कुरा गरि नै हाल्छौं। र यहाँनेर चाहिँ कस्तो हुन्छ भने कुनै पनि दिएको कन्डिसनमा क्वेशनले दिएको एलएचएस र आरएचएस निकाल्नलाई हेल्प गर्छ भने त्यो कन्डिसनमा बेस्ड भएर चाहिँ त्यो क्वेशन सल्भ गर्नलाई हेल्प गर्छ भने दैट इज अल अबाउट द कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज, जसलाई चाहिँ ट्रू भएको भन्छ। एलएचएस ले आरएचएस निकाल्दियो, प्रुभ गर्दियो गिवन कन्डिसनमा भने त्यो नै के भयो त भने अथवा त्यही कुराले चाहिँ हाम्रो के कुरालाई चाहिँ भेरिफाई गर्यो भने कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटीज। अब यहाँनेर हामीले कस्तो टाइपको कन्डिसनको कुरा गर्छौं भने हामीलाई थाहा छ ट्रिगोनोमेट्रिक रेशियोमा हामीले ट्रिगोनोमेट्रिक रेशियोज विथ एंगल युज गर्छौं, जस्तो sin थीटा, sin 30, sin 40 यस्तो टाइपको एंगलहरु हामीले लिन्छौं नि। त्यो एंगलको केसमा चाहिँ हामीले एउटा कन्डिसन युज गर्छौं जहाँ चाहिँ हामीलाई थाहा छ के थाहा छ भने एउटा ट्रायंगल हामीले लियौं भने यसको एंगल कति डिग्री हुन्छ, इन सम अफ इन्टेरियर एंगल 180 डिग्री, जसलाई हामीले के पनि भन्छौं पाई रेडियन पनि भन्ने गरेको छौं। सो अब यहाँनेर यो कतिवटा एंगल छ, हामीले यसलाई एंगल ए, एंगल बी, एंगल सी कुनै तीनवटा एंगल मान्यो भने र यसलाई चाहिँ कुनै तीनवटा एंगल मान्यो भने अब यही नै एउटा कन्डिसनको बेसमा चाहिँ हामीले क्वेशनहरु सल्भ गर्छौं। क्लास 10 मा भनेको स्पेशली हाम्रो यो कन्डिसनको बेसमा हामीले ट्रिगोनोमेट्रिक कन्डिसन्सहरु चाहिँ क्रिएट गरेर चाहिँ हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटीजहरुलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो भनेको। यहाँनेर कन्डिसनले कस्तो दिन्छ भने इफ भनेर दिइदिन्छ क्वेशनमा। प्रत्येक क्वेशनमा जति पनि क्वेशन हुन्छ नि इफ a plus b plus c is equal to पाई अथवा 100 यसको ठाउँमा 180 डिग्री पनि दिन सक्यो, पाईको ठाउँमा पाई नदिकन 180 डिग्री पनि दिन सक्यो। यही नै एउटा कन्डिसन हो। क्वेशनले यस्तो दिन सक्छ, क्वेशनले अब जति पनि दिन सक्यो कन्डिसन त अब a plus b plus c is equal to 90 डिग्री पनि त भन्न सक्छ, त्यो पनि एउटा कन्डिसन हुन्छ। यो कन्डिसनको बेसमा चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ, कुनै पनि क्वेशनहरुलाई सल्भ गर्नुपर्ने हुन्छ। यो कन्डिसनको कुरा गरिरहेको थिए नि, हामीले युज गर्ने कन्डिसन यो क्लास 10 मा चाहिँ यही हो, जहाँ चाहिँ प्रत्येक क्वेशनमा इफ भनेर आउँछ। इफ भनेको कन्डिसन यो लगाउनै पर्छ, यदि यो भयो भने त्यो निकाल अथवा कुनै पनि कुरा प्रुभ गर भन्छ। दैट मीन्स द कन्डिसन यो हो, यस्तो टाइपको कन्डिसन a plus b plus c is equal to 180 डिग्री भयो भने दिएको क्वेशन प्रुभ गर भन्ने टाइपको क्वेशन आउँछ। a plus b plus c is equal to 180 डिग्री अथवा a plus b plus c is equal to 90 डिग्री अथवा अर्को कुनै होला a plus b plus c is equal to 360 डिग्री, यस्तो टाइपको कन्डिसनहरुको कुरा चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेशियोजहरुमा लगेर इम्प्लिमेन्ट गर्ने हो। सो यही कन्डिसनको कुरा हामीले गर्दै थियौं र यहाँ हाम्रो बेसिक कन्डिसन के रहेछ त भने क्वेशनले के भन्दो रहेछ भने इफ a plus b plus c भयो, c is equal to 180 डिग्री भयो भने हाम्रो दिएको क्वेशनलाई चाहिँ सल्भ गर्नु भनेर आउँछ। सो क्वेशनहरु चाहिँ कस्तो आउँछ म स्क्रिनमा राख्दिन्छु र पहिला चाहिँ म यही कन्डिसनको कुरा गर्छु है। यो के को कन्डिसनको कुन केसमा बेस रहेछ त भने कुनै पनि ट्रायंगलको सम अफ इन्टेरियर एंगलको बेसमा रहेछ है त। सो यहाँनेर चाहिँ म एक दुईवटा कुरा के गरिहाल्छु भने हामीले के थाहा पायौं भने a plus b plus c is equal to 180 डिग्री हुन्छ अथवा a plus b plus c is equal to पाई रेडियन हुन्छ। कति बेला त भने यदि a plus b plus c चाहिँ
सम अफ इन्टेरियर एङ्गल अफ ट्रेङ्गल हो भने यसो कन्डिसनको बेसमा ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई डिफ्रेन्ट भ्यालुहरू निकाल्नु। जस्तो डिफ्रेन्ट भ्यालुहरू पनि म धेरै त निकाल्दैन, यहाँनिर क्वेसनमा युज हुने। जस्तो यहाँनिर a प्लस b इजिकल टु a प्लस b प्लस c इजिकल टु 180 छ भने a प्लस b भनेको के हुन्छ त 180 माइनस c हुन्छ है। सो यो एउटा यसबाट बन्ने नयाँ कन्डिसन, अथवा यसबाट के पनि बन्न सक्छन् चाहियो भने क्वेसनले भनेअनुसार जस्तो पनि गर्न पाइयो। त्यो अहिले एकछिनमा म कुरा गरिहाल्छु। 180 माइनस a पनि लेख्न पाइयो, अनि a प्लस c इजिकल टु 180 माइनस b पनि लेख्न पाइयो। यो सबै लेख्न पाइन्छ, तर हाम्रो म्याक्सिमम केस आउने क्वेसनमा भनेको यस्तो भयो है। सो यसमा लेख्नु पऱ्यो भने यो के हुन्छ a प्लस b प्लस c इजिकल टु यहाँ के हुने भयो त भने सरी a प्लस b इजिकल टु पाई रेडियन माइनस c। यसमा र यसमा चेन्जेस हामीले खोज्यौँ भने त्यो चेन्जेस केही पनि छैन, मात्र 180 भनेको पाई रेडियन नै हो। यो पनि यो मात्रै पनि लेख्न सक्छ क्वेसनले, यो मात्रै पनि लेख्न सक्छ। सो क्वेसनले इफ भनेर यस्तो कन्डिसन दिइदिन्छ, इफ भनेर यस्तो कन्डिसन दिइदिन्छ र हामीलाई क्वेसन सल्भ गर्नु भन्छ। क्वेसन सल्भ गर्दाखेरि हामीले सोच्ने कुराहरू त हामी एकछिनमै कुरा गर्छौँ, र यहाँनिर चाहिँ हामीले कस्तो कस्तो कुराहरूलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरू। जस्तो यो कन्डिसन दिएको छ भने हामीले बेसिक पहिलो स्टेप चाहिँ यो हुन्छ, र यो कन्डिसनलाई यो a प्लस b लाई चाहिँ हामीले c डिग्रीको, a पनि एउटा एङ्गल हो, b पनि एउटा एङ्गल हो, c पनि एउटा एङ्गल हो। पहिला कुरा चाहिँ हामीले a प्लस अथवा a अथवा b लाई चाहिँ c को फर्ममा ल्याउँछौँ, र अब चाहिँ हाम्रो के गर्ने त भने यो प्रत्येक यो कन्डिसन भनेको यो मेन कन्डिसनबाट क्रिएटेड सब कन्डिसन भनौँ, जसमा चाहिँ हामीले एकचोटि साइन राखेर हेरौँ के रिजल्ट आउँछ। साइन a प्लस b, द्याट मिन्स वी आर जस्ट टेकिङ साइन अन बोथ साइड। सो यता पनि साइन राख्यो, यता पनि साइन राखियो भने अब यता त चेन्ज हुने कुरा केही छैन। साइन a प्लस b इजिकल टु साइन 180 माइनस c, द्याट मिन्स अब यसलाई कुन नजरले हेर्नु पऱ्यो भने कास्ट रुलको नजरले हेर्नु पऱ्यो। द्याट मिन्स साइन 180 माइनस थीटा। कास्ट रुल हेरिएको छैन भने हेर्ने, मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो एकचोटि हेर्नु पऱ्यो है। साइन 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइनको भ्यालु के हुने भयो त पोजिटिभ हुन्छ, साइन चेन्ज हुँदैन किनभने 0 को अगाडि इभन छ भनेर हामीले त्यो कन्सेप्टले पढाएको थियौँ। द्याट मिन्स साइन 180 माइनस थीटा और साइन 180 माइनस सी इज साइन सी भनेको काहीँनिर यदि साइन a प्लस b आयो भने त्यसको ठाउँमा चाहियो भने क्वेसनको एन्सर खोज्नको लागि चाहियो भने साइन सी राख्न पाइन्छ है। अब त्यसपछि यसमा हामीले के राखौँ भने एकचोटि कस पनि राखेर हेरौँ। कस a प्लस b इजिकल टु, अब कस टेकिङ कस अन बोथ साइडको कुरा हो यो, माइनस 180 माइनस सी। द्याट मिन्स अब यो के हुने भयो कस 180 माइनस थीटा माइनस कस थीटा, द्याट मिन्स माइनस कस सी। अब यहाँनिर क्वेसनमा काहीँनिर कस a प्लस b आयो भने माइनस कस सी पनि राख्न पाइयो, होइन भने माइनस कस सी को ठाउँमा चाहियो भने कस a प्लस b पनि राख्न पाइयो। क्वेसनको कुरा है त्यो, यो अहिले क्वेसन आइसकेको छैन भनेको साइन a प्लस b आएको छ भने साइन सी पनि राख्न पाइयो, अथवा साइन सी को ठाउँमा साइन a प्लस b पनि राख्न पाइयो इफ निडेड है। सो यस्तो सब कन्डिसन्सहरू क्रिएट गरिँदैछ यहाँ विथ द इन द फर्म अफ द ट्रिगोनोमेट्रिक रेसियोज। यहाँ ट्रिगोनोमेट्रिक रेसियो थिएन, हामीले यहाँ ट्रिगोनोमेट्रिक रेसियो राख्दैछौँ। अब अरू पनि राख्न पाइयो, त्यस्तो छैन कि यो साइन र कस मात्रै राख्ने हो। 10 राखियो भने 10 a प्लस b, अनि यतातिर चाहिँ के हुने भयो त भने 10 180 माइनस थीटा 180 माइनस सी भयो यो चाहिँ। अब 10 180 माइनस सी भनेको त माइनस 10 सी नै हो। 10 180 माइनस थीटा भनेको माइनस 10 थीटा। अब यो केसमा चाहिँ के आयो त भने माइनस 10 सी आयो। सो अब यसको लागि कट पनि राख्न पाइयो। यस्तो टाइपको कन्डिसन्सहरू चाहिँ हाम्रो क्रिएट गर्नुपर्ने हुन्छ अकॉर्डिङ टु द नेचर अफ द क्वेसन है। सो डेफिनेसन यो भइहाल्यो। हामीले के अरे लेख्नुपर्ने कुराहरू डेफिनेसनमा सोध्यो भने 1 मार्क्समा लेख्नुपर्ने कुराहरू यो छँदैछ। अनि त्यसपछि अब यो सब कन्डिसन मेन कन्डिसन चाहिँ यो आउँछ। कन्डिसनमा अब कहिलेकाहीँ a प्लस b प्लस सी अथवा a प्लस b प्लस सी मात्रै पनि आउँदैन, कहिलेकाहीँ अल्फा प्लस बीटा प्लस थीटा यस्तो केही आइदियो र यहाँ 180 लेखिदियो अथवा पाई लेखिदियो भने पनि प्रोसेस एउटै हो। यहाँ a प्लस b प्लस सी को ठाउँमा चाहिँ अल्फा प्लस बीटा प्लस थीटा छ भन्ने मात्रै बुझ्ने हो है। सो यो कन्डिसन्स हो, यो कन्डिसन हामीले यहाँ इम्प्लिमेन्ट गर्ने हो। यही कन्डिसनको बेसमा ट्रिगोनोमेट्रिक अब आइडेन्टिटिजहरूलाई चाहिँ हामीले के गर्छौँ त प्रुभ गर्छौँ, त्यो क्वेसनले दिन्छ है त्यो कुराहरू चाहिँ। सो अब हामी एकचोटि ढिला नगरिकन क्वेसनहरुमा चाहिँ यहाँ क्वेसनहरु चाहिँ अब म भनिदिइहाल्छु। जस्तो क्वेसनहरुको नेचर चाहिँ कस्तो हुन्छ भने यु हैव टु फाइन्ड द भ्यालु अफ लाइक sin 2a प्लस sin 2b प्लस sin 2c इज इक्वल टु वाट, अथवा यहाँ दिएकै हुन्छ त्यसलाई यो साइड युज गरेर चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने, अथवा यहाँनिर sin स्क्वायर a प्लस cos स्क्वायर b प्लस अर्को कुनै होला जस्तो sin कै फर्ममा लेख्दिउँ sin
अनि साइन स्क्वायर सी इज इक्वल टु समथिङ प्रुभ गर भन्ला भनेको क्वेसनको नेचर यहाँ साइन मात्रै होइन कस पनि आउन सक्छ टेन पनि आउन सक्छ जे पनि आउन सक्ने भयो तर क्वेसनको नेचर चाहिँ एउटामा स्क्वायर भएको आउन सक्छ अर्कोमा स्क्वायर नभएको आउन सक्छ सो यस्तो टाइपको क्वेसनको कन्सेप्ट हामी क्वेसनमै हामी कुरा गर्नेछौँ र यो प्रत्येक कुरा अब यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के हो भने यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि हामीलाई कन्डिसन दिएको हुन्छ क्वेसनले यस्तै कन्डिसन दिएको हुन्छ र हामीले यो 1 2 स्टेप्सहरू चाहिँ यहाँ साइन कस दिएको छ भने साइन कसको कुरा चाहिँ हामीले यो निकाल्नै पर्छ सो बिफोर स्टार्टिङ एलएचएस साइड क्वेसनले दिएको छ र एलएचएस साइड स्टार्ट गर्नुपर्ने छ भने स्टार्ट गर्नुभन्दा अगाडि हामीले यो 3-4 स्टेप अथवा 5 स्टेपसम्मको यो यसको बेसिसमा हामीले साइन ए प्लस बी को भ्यालु कस ए प्लस बी को भ्यालु निकाल्नै पर्छ भनेको क्वेसन सिधै सुरु गर्ने होइन योभन्दा अगाडिको जुन प्रुभ गर्दाखेरि चाहिँ हामीले सिधै एलएचएस लेख्थ्यौँ भने अब हाम्रो सुरु सिधै सिधै एन्सर सुरु हुँदैन एन्सर कहाँबाट सुरु हुँदो रहेछ त अब हाम्रो पहिला यो दिन्छ यो दिएको छ भनेर लेख्नुपर्छ अनि त्यसपछि यो कुरा र यो कुरा चाहिँ निकाल्नुपर्छ अब यो कुरा निकाल्नुपर्ने केस चाहिँ अब साइन कस कति बेला निकाल्ने साइन कसको केसमा छ भने 10 को केसमा आयो भने 10 को कुरा निकाल्ने भनेको 10 a + b = 10 - 10c यसरी निकाल्नु पर्ने भयो त्यो कन्डिसन्सहरू हामीले सब कन्डिसन्सहरू क्रिएट गर्नुपर्ने भयो टु सल्भ द क्वेसन टु सल्भ द ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेर हामीले बुझ्नु पर्यो है त सो अहिले म के गर्छु भने नि क्वेसनमै जान्छु यहाँ ढिला नगरी म एक्सरसाइजमा इन्टर गर्छु यहाँनिर फर्मुला कुन युज हुन्छ भने फर्मुलाहरू चाहिँ कन्डिसन यो युज हुने फर्मुला चाहिँ के युज हुने त अब त्यही पहिलाको साइन सी प्लस साइन डी होला अथवा साइन ए टाइम 2 साइन ए टाइम्स साइन बी टाइपको द्याट मिन्स ट्रान्सफर्मेसन फर्मुला अनि त्यसपछि मल्टिपल एङ्गलको फर्मुला सब मल्टिपल एङ्गलको फर्मुलाहरू त्यही फर्मुलाहरू युज हुने हो कास्ट रुल पनि युज हुन्छ कहीँनिर कास्ट रुल पनि युजमा आउँछ कहीँनिर होइन यहीँनिर आउँछ कास्ट रुल त सुरुमै आइदिन्छ सो कास्ट रुल भनेको साइन 180 - θ कति साइन 90 - θ कति भन्ने टाइपको त्यो कास्ट रुलमा हामीले पढाएको छ त्यही कुरा गर्दैछु म सो योभन्दा अगाडिकै फर्मुलाहरू युज हुन्छ र त्यो फर्मुला युज गर्दै गर्दाखेरि कहीँनिर एङ्गलको केसमा कन्डिसन चाहिँ यो कन्डिसन इम्प्लिमेन्ट हुन्छ यसको बेसिसमा जुन क्रिएटेड सब कन्डिसन्सहरू चाहिँ त्यो क्वेसनमा आएर इम्प्लिमेन्ट हुन्छ हामीले चाहिँ यति कुरा बुझौँ मेन फर्मुला युज हुने चाहिँ पहिलेकै हामीले पढिसकेको फर्मुला सो द्याट त्यो एक्सर्साइजहरू चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले पहिलेदेखि भनिरहेको अनि त्यसपछि त्योभित्र चाहिँ कन्डिसनहरू चाहिँ अलिकति युज हुने हो फर्मुला चाहिँ बढी उतैको युज हुन्छ सो त्यसैको बेसिसमा हामीले क्वेसनहरू सल्भ गर्छौँ है त सो यो कुरा जानिसकेपछि अब हामी चाहिँ ढिला नगरिकन क्वेसन सल्भ गरौँ यहाँनिर मैले धेरै कुरा अरू पनि गर्नुपर्ने तर मैले यहाँनिर गरिनँ किनभने क्वेसनमा हामी सल्भ गर्छौँ जस्तो यहाँनिर कहिलेकाहीँ चाहिँ हाम्रो कस्तो पनि हुन्छ भने नि जस्तो 90 को केसमा पनि निकाल्नु पर्ने हुन्छ त्यो 90 को केसमा भयो भने के गर्छौँ भने नि हामीले a + b = 180 - c भयो एन्सरमा /2 को केसमा निकाल्नु पर्ने हुन्छ द्याट मिन्स /2 a/2 b/2 आइदियो भने यस्तो गर्छौँ a/2 + b/2 अनि यो 180/2 अनि -c/2 द्याट मिन्स यतातिर साइन राखियो भने यो अब यो कति हुन्छ यो चाहिँ हाम्रो 90 भइहाल्छ 180/2 भनेको साइन a/2 + b/2 = के हुन्छ भन्ने कुरा साइन 90 - c/2 द्याट मिन्स साइन 90 - θ भनेको cos c/2 सो साइन a/2 + b/2 भयो भने cos c/2 हुन्छ यस्तो टाइपको कन्डिसनहरू पनि हामीले अकर्डिङ टु द निड हामीले त्यहाँनिर क्वेसनमा इम्प्लिमेन्ट गर्छौँ है त त्यो कुराहरू हामीले अहिले मैले धेरै कुरा गरिनँ त्यो क्वेसनमै हामी कुरा गर्नेछौँ है सो जस एउटा बेसिक कन्सेप्ट कन्डिसन जे पनि हुनसक्छ क्वेसनले दिएको तर हाम्रो मेन कन्सेप्ट चाहिँ यो युज हुन्छ है भनेर मैले भनिहालेँ र क्वेसन सल्भ गर्दाखेरि यो सिधै एलएचएसमा हामी जाँदैनौँ पहिला यस्तो सब कन्डिसन्सहरू क्रिएट गर्छौँ सो कन्डिसन यहाँ केही पनि रहन्छ कन्डिसन भनेको एङ्गलको बेसमा हाम्रो यो दिएको हुँदो रहेछ क्वेसनले भन्ने बुझ्नु पऱ्यो है त यो अब त्यसपछि यसरी पनि दिन सक्ने भयो अनि सम अफ 3 एङ्गल्स अफ ट्रायंगल्स आर 180 डिग्री भनेर कन्डिसन त्यो ल्याङ्ग्वेजमा पनि दिन सक्छ त्यो मेन दिने भनेको त यही दुईटा फर्ममा हो यसमा हामीले धेरै टेन्सन लिइराख्नु चाहिँ पर्दैन है अब त्यो जसरी दिए पनि ओडमै दिए पनि त्यो के फर्ममा आउने त भने ट्रायंगलको तीनवटा इन्टेरियर एङ्गल्सको सम चाहिँ 180 डिग्री हुन्छ भन्ने कुरा चाहिँ क्वेसनमा आउने हो अब म ढिला नगरी एक्सर्साइजमा जान्छु क्वेसन स्क्रिनमा आउँछ एज युजुअल सो यहाँनिर 1a मा दिएको छ डिफाइन कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज विथ एन इक्जाम्पल भनेर चाहिँ यहाँ डिफाइन गर्नुपर्ने कुरा हामी गरिदिन्छौँ है डिफाइन चाहिँ मैले यहाँ माथि लेखिदिएकै छ अघि नै त्यो कन्डिसन सहित त्यो के अरे कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजलाई चाहिँ डिफाइन गरिदिने कन्डिसनमा मैले लेखि नै सकेको छु है सो अब यहाँ बी नम्बरमा हेरौँ त इफ एबिसी आर एङ्गल्स अफ ट्रायंगल एबिसी अघिकै कुरा आयो मैले भने ल्याङ्ग्वेजमा पनि दिन सक्छ भने यही क्वेसन नम्बर 1b मा दियो हेरौँ त यहाँनिर बी नम्बरले के भनिदियो भने
एबिसी आर एङ्गल्स अफ द ट्रायंगल एबिसी। ट्रायंगल एबिसीको एङ्गल्सको नामहरू नै के छ त एबिसी छ भने अब यो के हुन्छ त भने ए प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री हुने भयो। सो देन सो द्याट भनेर भनेको छ। सो द्याट भनेको अब यो दिएको कन्डिसन भयो है। अब आई नम्बरमा प्रुभ गर्नु के भनेको छ हेरौँ त, एकचोटि क्वेसन लेखिदिन्छु म। साइन ए प्लस, यो त बेसिक क्वेसन हो, यो आयो भने पनि 1 मार्क्समा आउने हो, त्यति यो इक्जामको लागि भन्दा पनि कन्सेप्ट क्रिएट गर्नको लागि इम्पोर्टेन्ट भयो। सो यो प्रुभ गर्नुपर्ने चाहिँ यहाँ छ। अब यहाँनिर यो प्रुभ गर्नुपर्ने छ, यो प्रुभ गर्नुपर्ने छ एलएचएस इज इक्वल टु 0, आरएचएसमा 0 छ र कन्डिसन के छ भने यो छ। कन्डिसन यो छ भन्नुको अर्थ चाहिँ अब हामीले के गर्न सक्यौँ त भने नि हियर अब वी ह्याभ, यो चाहिँ मैले अघि नै लेखेँ, यहाँ नलेख्नु पर्ने यो कन्डिसन दिएको छ। कन्डिसन यहाँ इम्प्लिमेन्ट गर्ने, एलएचएस लेख्नुभन्दा अगाडि नै पहिला कन्डिसनको कुरा गर्छौँ हामीले। ए प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री, यो त क्वेसनले दिएको हो नि त, क्वेसनले दिएको छ। यो सबै क्वेसनको लागि यो छुट्टा छुट्टै गर्नुपर्छ, यहाँ आई नम्बरको लागि मात्रै गर्ने भन्ने होइन। प्रत्येक क्वेसन जहाँ जहाँनिर प्रुभ गर्नुपर्ने छ त्यहाँनिर यो लेख्नै पर्छ है। सो यहाँनिर अब हेरौँ है, यो एलएचएसमा साइन ए प्लस बीको भ्यालु निकाल्नु, साइन ए प्लस बी छ अनि माइनस साइन सी छ भने अब यहाँनिर पहिला के गर्नु पऱ्यो, ए प्लस बी एकातिर राख्नु पऱ्यो अनि इज इक्वल टु 180 डिग्री। अब के कुरालाई चाहिँ यहाँ राखौँ भने नि, के कुरालाई चाहिँ यहाँ राखौँ भने अब ए प्लस बी केसँग आएको छ, साइनसँग। टेकिङ साइन अन बोथ साइड, टेकिङ साइन अन बोथ साइड, यहाँनिर यो लेखिराख्न नै पर्दैन, यो यहाँनिर डाइरेक्टली गरिदिउँ। देयरफोर यो इज इक्वल टु, ओहो यहाँ माइनस सी है, कस्तो बिर्सिरहेको, साइन अब 180 माइनस सी भयो। अनि त्यसपछि अब साइन 180 माइनस सी भनेको साइन 180 माइनस सी हो, द्याट मिन्स साइन सी भनेको साइन ए प्लस बीको ठाउँमा साइन सी राख्नु पऱ्यो। अब कहाँबाट सुरु गर्ने, एलएचएसबाट सुरु गर्ने। यहाँ कस निकाल्न जरुरी भएन किनभने माथि कसको कुरै छैन। एलएचएस ए प्लस बी माइनस साइन सी। अब हामीले हेरौँ त साइन ए प्लस बीको भ्यालु हामीलाई थाहा छ, यो कन्डिसन अनुसार आयो, सब कन्डिसन अनुसार, द्याट मिन्स साइन ए प्लस बी भनेको साइन सी। साइन सी माइनस साइन सी क्यान्सल आउट 0। प्रुभ भयो कि भएन त, ल हेरौँ त कति सजिलै प्रुभ भयो। यसरी हामीले प्रुभ गर्न सक्यौँ। अनि त्यसपछि आई नम्बरमा क्वेसन यही छ। आई नम्बरमा हेरौँ है, क्वेसन अघि पनि मैले राखेको थिएँ। आईमा के छ भने कस बी प्लस सी, बी प्लस सी एकदम सजिलो है, एकदम सजिलो हो यो क्वेसनहरू। यसमा हामीले कुनै टेन्सन नलिकन फ्री माइन्ड बनाएर चाहिँ सोच्ने है। सो अब सुरु कहाँबाट गर्ने, हामीसँग छ के ए प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री। अब यहाँनिर बी प्लस सीलाई यता राखौँ, बी प्लस सी इज इक्वल टु 180 माइनस यहाँ के आयो त ए यता आयो। सो अब चाहिँ यहाँ के भयो त भने कन्डिसनल लगाउनु पऱ्यो। यहाँ कस बी प्लस सी कोसँग छ, कससँग, त्यो भएर चाहिँ कस बी प्लस सी इज इक्वल टु यता पनि टेकिङ कस अन बोथ साइड हुने हुनाले चाहिँ यो पनि आयो। सो अब यो आइसकेपछि यसको भ्यालु कति आयो, कस 180 माइनस थीटा माइनस कस थीटा, द्याट मिन्स माइनस कस ए। अब के गर्ने, एलएचएस सुरु गर्ने। एलएचएस सुरु गर्दै गर्दाखेरि अब यो के हुने भयो त भने कस बी प्लस सी प्लस कस ए, द्याट मिन्स यो कस बी प्लस सी भने माइनस कस ए हामीले निकालिसकेका छौँ, प्लस कस ए इज इक्वल टु 0। यो पनि के भयो त, प्रुफ भयो। सो यही मात्र एउटा तरिका हो बी प्लस सी यता राखेर भन्ने सोच आउँछ भने एलाई यता राखेर बी प्लस सीलाई उता लगिदिने हो भनेर कसलाई राख्ने हो भने पनि कुरा एउटै हो, कसको भ्यालु आउँछ अनि माइनस कस बी प्लस सी अर्कोतिर आइदिन्छ, त्यसमा समस्या हुँदैन हाम्रो है। सो जसरी पनि गर्न सक्यो, तर हामीले बेसिक कुरा यही तरिकाले फलो गर्ने हुनाले चाहिँ यही फलो गरौँ है। अर्कोले अरू तरिकाले क्रिएटिभ माइन्ड युज गर्न सक्यो भने त्यसमा समस्या हुँदैन है। यही मात्र एउटै छ भन्ने तरिका होइन, त्यसमा अब्जेक्सन कहिले पनि आउँदैन। अरू तरिकाले ट्राई गर्न पाइन्छ, ट्राई गर्ने, तर कन्डिसन यो सब कन्डिसनहरू क्रिएट गर्ने कुरा चाहिँ यही नै हो है। अनि यहाँनिर छ अर्को थर्ड नम्बरको पनि कुरा गरिहालौँ। अब यो बेसिक भावनाले चाहिँ म एक दुईवटा क्वेसन चाहिँ अब लगातार आफै गरिदिँदैछु म यहाँनिर। 10b प्लस सी प्लस, अब कन्सेप्ट थाहा भइसक्यो होला हामी के गर्दैछौँ भनेर। अब यो भने क्वेसनले भनिसकेको छ, अब सुरु गर्ने पहिला यो एलएचएस डाइरेक्ट लेख्ने होइन, कन्डिसन के दिएको छ, ए प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री दिएको छ। अब यहाँनिर बी प्लस सी यता राखौँ, बी प्लस सी 180 माइनस ए। अब टेकिङ के साइन राखेर हुन्छ, हुँदैन, टेकिङ 10 अन बोथ साइड, 10 बी प्लस सी इज इक्वल टु 10 180 माइनस ए, द्याट मिन्स यो के भयो त भने अब 10 180 माइनस थीटा भनेको माइनस 10 थीटा। सो अब चाहिँ एलएचएस सुरु गर्ने, 10 बी प्लस सी प्लस 10 ए। अब यहाँ हेरौँ त 10 बी प्लस सी को भ्यालु कति, माइनस 10 ए प्लस 10 ए
हेरौँ है अब -10a + 10a क्यान्सल आउट इट इज 0 द्याट मिन्स वी क्यान से इट इज प्रुभड सकियो त यो सर्ट क्वेसन भेरी सर्ट क्वेसन हो यस्तो टाइपको क्वेसनहरू सो बी नम्बरको सकिहाल्यो सी नम्बरको पनि एकचोटि कुरा गरौँ है त सी नम्बरको पनि कुरा गरौँ सी नम्बरले दिएकै छ कन्डिसन सी नम्बरले कन्डिसन दिएकै छ a + b + c = 0 भनेकै छ सरी 180 डिग्री भनेकै छ र त्यहाँ प्रुभ गर्नुपर्ने कुराहरू त्यो आइडेन्टिटिजहरूलाई चाहिँ प्रुभ गर्नुपर्ने छ सो सी नम्बरमा चाहिँ प्रुभ गर्नुपर्ने एकचोटि म यहाँ लेख्छु क्वेसनै लेख्छु है अलिकति सजिलो हुन्छ b + 2c + sin यो लङ क्वेसनको लागि पनि इम्पोर्टेन्ट हो लङ क्वेसनमा यस्तै एउटा फर्मेटको क्वेसन आउँछ तर यो चाहिँ हाम्रो धेरै गाह्रो क्वेसन होइन यो सर्टकटमा भइहाल्ने क्वेसन हो है प्लस sin a + 2b अब यहाँ sin a - c प्लस sin b - a प्लस sin c - b यो क्वेसनलाई यो आइडेन्टिटिजहरूलाई चाहिँ योसँग इक्वल हुन्छ भनेर प्रुभ गर्नु पर्यो भयो हामीले तर यो प्रुभ गर्ने कसरी भने हामीले कन्डिसन लगाउनु पर्यो कन्डिसन के छ त हाम्रो भने हियर वी हेभ द कन्डिसन्स अफ लाइक a + b + c = 180 डिग्री a + b + c = 180 डिग्री हेर्नु है त अब यसलाई एकचोटि खाली ठाउँ छोडेर क्वेसन लेखौँ त्यो खाली ठाउँ किन छोडेको भने के कुराको चाहिँ निकाल्ने भन्ने कुरा है के कुरा निकाल्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिर मैले अलिकति खाली ठाउँ छोडेर एलएचएस यहाँनिर लेखेँ यहाँ हेरौँ है यो पछि आफै अटोमेटिकल्ली थाहा भइहाल्छ के कुरा निकाल्नुपर्छ भनेर अब यहाँ 2c प्लस अनि त्यसपछि 2c भइहाल्यो अनि त्यसपछि कहाँ गयो क्वेसन sin c + 2a प्लस sin a + 2b अब यो क्वेसनहरूलाई चाहिँ जसरी निकाल्दा पनि त्यो समस्या चाहिँ हुँदैन हैन अब मैले यसलाई चाहिँ यहाँबाट b को भ्यालु निकाल्ने हो भने पनि हुन्छ जस्तो b राखियो भने यो के हुन्छ भने जस्तो मैले यहाँ b छ यहाँ c छ यहाँ a छ मैले यहाँबाट चाहिँ b को भ्यालु निकाल्ने हो भने यसरी निकाल्दिन्छु है यो b को भ्यालु निकाल्ने हो भने 180 - a - c - c भनेर मैले भन्न पाएँ b को भ्यालु चाहिँ यसमा यसरी राख्न पाएँ र यसमा चाहिँ अझै फर्दर मोर गर्ने हो भने 180 माइनस दुईटैबाट कमन लिने हो भने a + c माइनस कमन आयो 180 - a + c भयो अनि मैले अर्को यहाँ हेरौँ है b छुट्टै छ अनि यहाँ c छुट्टै छ c को निकाल्नु पर्यो भने 180 अब म डाइरेक्ट है c को निकाल्नु पर्यो भने a + b लाई एकैचोटि a + b लाई अर्कोचोटि एकैचोटि लाग्दाखेरि यो माइनस अनि यही प्रोसेसले यो आउँछ नै त्यसमा समस्या हुँदैन अनि त्यसपछि के को भ्यालु a को भ्यालु a भनेको के हो त अब 180 माइनस a भनेको चाहिँ b + c सो अब यहाँनिर a को ठाउँमा 180 माइनस a + c अनि c को ठाउँमा 180 माइनस यो अनि a को ठाउँमा यो राखिदियो भने यो चेन्जेस आउँछ यहाँनिर हाम्रो b + c मात्रै भइदिएको भए b + c को निकाल्थ्यौँ अर्कै एन्सर आउँथ्यो होला तर यहाँ हाम्रो b + 2c छ यस्तो कन्डिसनहरू हामीले यो छुट्टै यो b अनि यो 2c यो छुट्टै निकाल्न सकिँदैन त्यही भएर चाहिँ हामीले b को मात्रै निकाल्यौँ अथवा a को c को मात्रै निकाल्यौँ अब हेरौँ यहाँ के हुन्छ अब त चमत्कार भइहाल्छ b को भ्यालु यहाँ भित्र ब्र्याकेट युज गर्नुले मैले यहाँ कर्ली ब्र्याकेट युज गरेँ b को भ्यालु के छ 180 b को भ्यालु है 180 माइनस अब नत्र यहाँनिर चाहिँ मैले यो नगरिकन यहाँनिर यतिकै पनि छोड्न पाउँथेँ 180 माइनस यो यतिकै छोड्दा पनि सजिलो हुँदो रहेछ है अझै 2c अझै मैले यतिकै छोडेको भए सजिलो हुन्थ्यो मैले अहिले यसलाई चाहिँ इम्प्लिमेन्ट गरिनँ है यो गर्दा पनि हुन्छ तर माइनसले फेरि भित्र मल्टिप्लाई गरेर यो c सँग चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने भयो त्यही भएर चाहिँ मैले गरिनँ है त्यो बुझौँ यो कुरा चाहिँ बुझौँ साइन अब c भनेको चाहिँ के हो त भने c भनेको अब यसलाई मैले यस्तो गर्न पाउँछु कि पाउँदैन त विचार गरेर त 180 माइनस c भनेको चाहिँ -a - b गर्न पाउँछु कि पाउँदैन यो माइनस कमन आएर a + b भएको थियो है अब मैले चाहिँ यहाँनिर यही फर्ममा लेख्न अलिकति बेटर ठाने मैले किनभने यहाँ एडिसन सब्ट्र्याक्सन डाइरेक्ट हुने हुनाले है -b प्लस साइन a को भ्यालु चाहिँ कति अब a को भ्यालु चाहिँ 180 - b - c भनेको यो चाहिँ अब a भनेको चाहिँ 180 अनि -a प्लस a यता गयो -a भयो सरी a चाहिँ होइन है यसमा प्लस b चाहिँ जान्छ -b भयो प्लस c गयो -c भयो सो यो भयो अनि प्लस 2b को कुरा आयो अब हेरौँ है अब पहिला यहाँ एडिसन सब्ट्र्याक्सन गरौँ लाइक टर्मको 180 - a
अब -c + 2c भनेको +c आउँछ, यो भयो प्लस साइन। अब यहाँ हेरौँ, ओके यहाँ मिस्टेक भइसकेको छ है, सरी फर द्याट। a - 2 -a - b अनि +2a को कुरा थियो यहाँ, +2a यो, अनि त्यसपछि साइन 180 + a - b, 180 + a - b, अनि त्यसपछि अर्कोतिर चाहिँ साइन अब 180 + b - c, अनि त्यसपछि अब के गर्ने भने नि, ओके अब के गरौँ भने a माइनस, यहाँ हाम्रो रिजल्टमा a - c छ, अर्को छ के छ, अब यसलाई चाहिँ हामीले 180 - थीटा बनाऊ, प्रत्येकलाई 180 - थीटा बनाउने, यसलाई चाहिँ के बनाउने 180 - थीटा, 180 + थीटा 180 - थीटा जे बनाइनु हुन्छ, तर यहाँनिर हामीले के बनाउँछौँ 180 - थीटा, थीटा भनेको चाहिँ अब माइनस कमन आयो, यो दुईटाबाट माइनस कमन आयो चाहिँ -a - c भयो, हेरौँ त -a - c प्लस साइन अनि 180 माइनस, अब माइनस कमन लिएपछि यो चाहिँ -a हुन्छ, यो +b हुन्छ, द्याट मिन्स b - a लेखिदिन्छु यहाँ है, प्लसबाट माइनस कमन आयो भने माइनस भयो, माइनसबाट माइनस कमन गयो भने प्लस भयो, सो यो कुरा लेखियो प्लस साइन। अब यहाँ फेरि है, यहाँनिर पनि हेरौँ त 180 माइनस अनि c - b भयो, यहाँ हेरौँ त, यसरी हामीले गऱ्यौँ। अब यहाँ के भयो त भने यो गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के a - c b - a अनि c - b सबै आइदियो माइनस कमन लिँदाखेरि है। सो अब चाहिँ यहाँनिर के भयो, साइन 180 माइनस यो थीटा भयो, यो थीटा भयो, यो पनि हाम्रो थीटा जस्तो काम गर्यो, यो पनि हाम्रो थीटा जस्तो काम गर्यो। अब यहाँ साइन 180 - थीटा भनेको साइन थीटा भनेको a - c, साइन a - c प्लस साइन 180 - थीटा भनेको b - a अनि प्लस साइन अनि 180 - थीटा भनेको c - b, यही नै हाम्रो के भयो त एन्सर भयो। यसरी चाहिँ यो दिएको कन्डिसनले चाहिँ हामीलाई एन्सर निकाल्न हेल्प गर्यो र होइन, यो मात्रै तरिका होइन, फेरि यो मात्रै तरिका होइन, यसलाई चाहिँ हामीले b + c गरेर b + c को भ्यालु यहाँबाट निकाल्ने, अनि यहाँ साइन c + a गरेर चाहिँ 2a भनेको a + a, 2c भनेको c + c, अनि त्यसपछि यता चाहिँ प्लस साइन a + b + b, द्याट मिन्स मैले के भनिरहेको छु 2b भनेको b + b, 2a भनेको a + a, 2c भनेको c + c, यहाँ b यहाँबाट चाहिँ b + c को निकाल्ने, c + a को निकाल्ने, अनि a + b को निकालेर चाहिँ अनि a b c को फर्ममा डाइरेक्ट निकाल्दा पनि हुन्छ, त्यसरी निकाल्दा पनि हुन्छ, त्यसरी ट्राई गरौँ। मैले चाहिँ यसरी ट्राई गर्दै यहाँनिर जसरी पनि एन्सरहरू मिल्छ है। सो डी नम्बरको कुरा गरौँ एकचोटि, यसरी सल्भ गरियो है। अब डी नम्बरको कुरा हेरौँ, अब लगातार हामी अब इम्पोर्टेन्ट क्वेसनमा गइहाल्छौँ है, लङ क्वेसनमा। डी नम्बरमा हेरौँ त, अब यहाँनिर के भन्यो त भने a + b + c को भ्यालु चाहिँ एङ्गल्स अफ ट्रेङ्गल हो भन्यो। त्यसो भए हामीलाई थाहा छ a + b + c = 180 डिग्री, एङ्गल्स अफ ट्रेङ्गल भन्ने बित्तिकै त्यही लेखिदिने। अब प्रुभ गर्नुपर्ने के छ त भने यहाँनिर क्वेसन के थियो, 10a + b/2 = cot c/2, मैले अघि भनेको थिएँ /2 को केसमा आयो भने, /2 को केसमा आयो भने के गर्ने भने यहाँ a b छ है, a b लाई यहाँ गरौँ, a + b लाई एकातिर राखौँ, 180 - c गरौँ। अब के गर्ने भने यहाँ /2 छ, अथवा यहाँ रिजल्टमा मात्रै /2 आयो भने पहिल्यै /2 गरिदिने, भनेको यहाँ डिभाइडिङ बोथ साइड बाई 2, a + b/2 अनि 180 - c/2। अब यो a + b/2 त एकछिन गर्नु केही चलाउनु परेन, a + b/2 = यसलाई चाहिँ अब एङ्गल छुटाउनु पऱ्यो नि त हामीले। अब यो 2 चाहिँ डिस्ट्रिब्युट हुन्छ, 180 - 2 डिभाइडेड बाई 2 - c/2। अब गर्ने 10 को कुरा छ, टेकिङ 10 अन बोथ साइड गर्ने, 10 टेकिङ 10 अन बोथ साइड गरेपछि 10a + b/2 = 10। अब यो के भयो त भने 90, 180 डिभाइडेड बाई 2 भनेको 90 भयो, c/2। अब 10 को केसमा डिरेक्टली रिजल्ट पनि आइहाल्छ है, डिरेक्टली रिजल्ट पनि आइहाल्छ। अब यो 10a + b/2 = 10 90 - थीटा भनेको हाम्रो के हो, कट थीटा, थीटाको ठाउँमा के छ रिजल्ट के छ c/2 छ। यहाँ हेर्नु त, प्रुभ गर्नुपर्ने यही छ, यो 10 को केसमा त डिरेक्टली यतिकै एन्सर आइहाल्छ, जब लङ क्वेसनै भए पनि 10 को केसमा यसरी धेरै ठाउँमा चाहिँ यसरी एन्सर आउँछ। सो यही नै हाम्रो एन्सर हो, केही टेन्सन नै भएन यसमा। यही कन्डिसन सब कन्डिसन बनाउँदै यसरी नै हामीलाई के दियो त एन्सर दियो, यसमा समस्या भएन। कटको केसमा आयो भने कटमा पनि डिरेक्टली यसरी क्वेसनको एन्सरहरू चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ, अटो प्रुभ हुन्छ है। सो यहाँनिर एन्सर प्रुभ भइ नै हाल्यो। अनि अब सर्ट क्वेसनको
टर्ममा हेरौँ। सर्ट क्वेसन पनि अब इम्पोर्टेन्ट टाइपको सर्ट क्वेसन छ यिनीहरू। अब ध्यान दिउँ है, अहिलेसम्म त यो कन्सेप्ट मात्रै थियो। अब रियल एक्सर्साइज सुरु भयो हाम्रो है। अब रियल एक्सर्साइजमा हाम्रो के छ त भने 2A ले दिएकै छ कन्डिसन। यहाँ 2 क्वेसन नम्बर 2 ले चाहिँ इफ भनेर लगाइसक्यो। मैले भने कन्डिसनमा अब इफ आउँछ जसरी पाई रेडियन भनेर भनेको छ, देन प्रुभ द्याट। यो कन्डिसन लगाएर अब दिएको ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूलाई प्रुभ गर्नु भनेको छ। यहाँ हेरौँ है त। अब ए नम्बरले के भनेको छ भने 10A प्लस 10B प्लस 10C 10A टाइम्स 10B टाइम्स 10C इज इक्वल टु 0। अब हेरौँ त। अब यहाँनिर यो कन्डिसन छ, प्रुभ गर्नुपर्ने यो छ। पहिला हामीले यसबाट सब कन्डिसन्सहरू क्रिएट गर्ने है भनेर भनिएको छ। त्यो भनेको के हो त भने हियर ए प्लस, अब साइन र कस बाहेक 10 र कटमा चाहिँ त्यस्तो धेरै डाइरेक्टली एन्सर दिनै हाल्छ। यसमा हामीले धेरै टेन्सन लिइरहनु पर्दैन है। सो ए प्लस बीलाई एकातिर राखौँ, ए प्लस बीलाई एकातिर राखौँ र पाई रेडियन माइनस सी। पाई रेडियन भनेको 180 डिग्री है। सो अब यसमा के गर्ने, टेकिङ 10 अन बोथ साइड, टेकिङ 10 अन बोथ साइड है। अब यो लेखिराख्नु पनि पर्दैन, हामीले अब अटो बुझिहाल्छौँ। टेकिङ 10 अन बोथ साइड, बोथ साइड्स। हेरौँ है, 10 को डिरेक्टली एन्सर आउँछ पनि। मैले अघि भनेको छु 10A प्लस बी, यो कन्डिसन युज गर्दै गर्दाको कुरा भयो। अब कन्डिसन युज गरिसकेपछि फर्मुला त पहिलाकै युज हुन्छन्, फर्मुला युज गर्नु पऱ्यो भनेको अब हामीले यसमा फर्मुला के युज गर्ने भन्ने कुरा होला। सो फर्मुला चाहिँ अब 10A प्लस बीको फर्मुला युज गरिदिने। त्यो भनेको के हो त फर्मुला 10A प्लस बी भने यो चाहिँ हाम्रो 10A कम्पाउन्ड एङ्गलको फर्मुला भयो। 10A प्लस 10B डिभाइडेड बाई 1 माइनस 10A टाइम्स 10B कम्पाउन्ड एङ्गल पनि चाहिँदो रहेछ फर्मुला। अनि 10 180 माइनस थीटा भनेको माइनस 10 थीटा। यसमा पनि समस्या छैन हामीलाई। अब हेरौँ है, अब यो उता जान्छ। के गर्ने भयो त, क्रस मल्टिप्लिकेसन 10A प्लस 10B अनि माइनस 10C अनि 10C ले चाहिँ 1 माइनस 10A टाइम्स 10B लाई चाहिँ मल्टिप्लाई गर्ने भयो। सो अब यसमा के हुन्छ हेरौँ है त। 10A प्लस 10B, अब माइनस 10C ले 1 लाई मल्टिप्लाई गर्दा माइनस 10C नै भयो। माइनस इन्टु माइनस प्लस 10A, अब 10C ले मल्टिप्लाई गर्ने कसलाई, 10A र 10B लाई। 10A टाइम्स 10B टाइम्स 10C। यो 10A र 10B लाई चाहिँ 10C ले मल्टिप्लाई गरेर माइनस इन्टु माइनस प्लस त यहाँ छँदैछ। अब प्रुभ गर्नुपर्ने के छ, सबै एकातिर छ। यहाँ हेरौँ है, माइनस 10C यता आउँछ, यता आउँदा पोजिटिभ हुन्छ र यो चाहिँ सबै माइनसमा छ, यता आउँदा पोजिटिभमा हुन्छ। मैले एकचोटि यहाँ एउटा कुरा बुझाउनलाई मैले पहिला 10C लाई मात्रै यता लिएर आउँछु। 10A प्लस 10B प्लस 10C, माइनस 10C थियो अनि माइनस 10C थियो, यता आउँदा प्लस 10C भयो। अब उता के बाँकी रह्यो, 10A टाइम्स 10B टाइम्स 10C। कहिलेकाहीँ चाहिँ क्वेसनले यति मात्रै प्रुभ गर्नु भन्छ है। यति मात्रै प्रुभ गर्नुपर्ने भयो नि यहीँबाट सल्भ गर्ने। र 10 को केसमा लगभग स्टार्टिङबाट यही सब कन्डिसनहरू यो क्रिएट गर्दा गर्दै हाम्रो चाहिँ के हुन्छ त भने कन्डिसनल कुराहरू युज गर्दा गर्दै हाम्रो एन्सर आइ नै हाल्छ 10 र कटको केसमा स्पेसल्ली। अब चाहिँ हाम्रो म चाहिँ यहाँ डाइरेक्टली लेखिदिन्छु 10A प्लस 10B प्लस 10C। हामीले देखिरहेछौँ रिजल्ट र यो चाहिँ आइसकेको छ। लगभग 10A टाइम्स 10B टाइम्स 10C पनि यता आइसकेको छ। अब यसलाई यता ल्याउने बित्तिकै हाम्रो एन्सर मिलिहाल्छ। यो उता प्लस छ, यता आउँदा के भयो माइनस भयो। सबै ल्याउँदैछौँ हामीले 10C इज इक्वल टु 0। यो हाम्रो के भयो त प्रुभ। यसमा LHS पनि लेखिराख्न जरुरी भएन। यसरी हामीले क्वेसनलाई सल्भ गऱ्यौँ है त। सो यो कुरा भइहाल्यो। अनि कटको कुरा छ। अब कटको कुरा पनि यस्तै हो। अब यसमा कटको पनि कुरा गरिहालौँ है। ओके, लङ क्वेसन कहाँनिर छ। ओके, हामी लङ क्वेसनको लागि चाहिँ अर्को भिडियो बनाउँछ है। लङ क्वेसन पनि अलि धेरै नै छ यसको, तर हामी लङ क्वेसन पनि सजिलोको लागि चाहिँ अलिकति अर्को भिडियोमा चाहिँ अलिकति स्पेस लिएर हामी मजाले सल्भ गर्छौँ। बी नम्बरको कुरा गरौँ। अब बी नम्बरमा यस्तो छ, कट A टाइम्स कट B प्लस कट B टाइम्स कट C प्लस कट C टाइम्स कट A माइनस 1 इज इक्वल टु 0। अब हामीलाई थाहा छ, यहाँनिर हामीलाई के थाहा छ भने क्वेसनले दिएको A प्लस B प्लस C इज इक्वल टु पाई रेडियन
हो। अनि त्यसपछि अब चाहिँ के गरिदिने ए प्लस बी इज इक्वल टु पाई रेडियन माइनस सी, पाई रेडियन यसको पावरमा हुन्छ। अनि यहाँ टेकिङ कट अन बोथ साइड, अब कटको केसमा निकाल्नु छ। अब कटको केसमा पनि यसरी डाइरेक्टली लेखिदिँदा हुन्छ, कट टेकिङ कट भनेर लेखिराख्नु जरुरी भएन यो क्वेसनहरूमा। अब यो गरिसकेपछि अब हामीले के युज गर्ने त यहाँनिर भने कट ए प्लस बीको फर्मुला युज गर्ने। के कट ए प्लस बीको फर्मुला, कट ए प्लस बीको फर्मुला के हो त कम्पाउन्ड एङ्गल भने कट ए टाइम्स कट बी माइनस 1 बाई कट ए प्लस कट बी, कट बी प्लस कट ए पनि लेख्ने गरिन्छ है। अनि कट 180 माइनस थीटा भनेको माइनस कट थीटा नै हो, द्याट मिन्स माइनस कट सी नै भइहाल्यो। अब के गर्ने क्रस मल्टिप्लाई गर्ने अहिलेको जस्तै कट ए टाइम्स कट बी, अब माइनस कट सीले के केलाई मल्टिप्लाई गर्छ कट ए प्लस कट बीलाई मल्टिप्लाई गर्छ है। सो अब हेरौँ है त, अर कट सरी यहाँनिर छुटिसकेको छ, -1 छुटिसकेको छ। यस्तो छुट्टियो कतै भने कतै माइनस प्लसमा मिस्टेक देखियो भने कमेन्ट गरौँ है, कमेन्ट गरौँ, मजाले कमेन्ट गरौँ, त्यसमा समस्या हुँदैन। कट सीले कट एलाई मल्टिप्लाई गर्यो, कट सीले कट एलाई भनेको यहाँ कट ए अगाडि कट सी पछाडि आउँदा पनि केही फरक पर्दैन है। प्लस माइनस इन्टु प्लस माइनस कट सी टाइम्स कट बी के को फर्ममा छ कट सी टाइम्स कट बी टाइम्स कट सी छ, यसलाई यहाँ कट सी टाइम्स कट बी हुँदा पनि केही फरक पर्दैन है। सो अब उतापट्टिकोलाई सबै यता लिएर आइदिउँ, 0 उता निकाल्नु पर्ने छ। कट ए टाइम्स कट बी -1 को पोजिसन लास्टमा छ। अब यसलाई यता लिएर आइदिउँ, प्लस यहाँ कट ए टाइम्स कट सी बनाइदिउँ न हामी, कट ए टाइम्स कट सी, यो मल्टिप्लाईको फर्ममा जता लेख्दा पनि केही फरक पर्दैन। माइनस चाहिँ यता आउँदा प्लस भयो, कट बी टाइम्स कट सी -1, यो यहाँ -1 छ त्यो लास्टको यता लेख्यो, अनि यो के भयो 0 इक्वल टु 0। सो 10 र कटमा चाहिँ हामीले डाइरेक्टली सल्भ हुने नै भइहाल्यो, यसमा समस्या भएन हामीलाई। ओके न फेरि पनि त्यही 10 को कटमा छ, तर त्यहाँ क्वेसन हेरौँ त एकचोटि। बाई टू छ, सबै बाई टू छ। बाई टूको केसमा के गर्ने त अब हेरौँ है त। मैले अघि पनि भनिसकेको छु हुन त बाई टूको केसमा के गर्ने भनेर कन्डिसनलाई नै डिभाइड गरिदिने हो। सो पहिला क्वेसन लेखिहालौँ, सी नम्बर क्वेसन 10 ए बाई टू टाइम्स 10, क्वेसनमा कुनै अब चेन्जेस आउँदैन है, बी बाई टू सरी उही हो उस्तै प्याटर्नमा हो 10। अब अलिकति हामीले आफ्नो कन्सेप्ट पनि युज गर्नुपर्ने हुन्छ। 10 बी बाई टू टाइम्स 10 सी बाई टू अनि प्लस 10 सी बाई टू 10 ए बाई टू। अब यो क्वेसन सल्भ गर्दाखेरि सिधा भएर पनि हुँदैन, कहिले अलिकति हामी फ्लक्चुएट हुनुपर्छ, कन्सेप्टमा भेरिएसन ल्याउनै पर्छ है। सो अब यहाँ बाई टूको केसमा छ, यहाँ ए प्लस बी प्लस सी इजकल टु पाई रेडियन छ, तर यो एङ्गलहरूको यहाँ प्रत्येक एङ्गलहरूको डिभाइड छ भने चाहिँ अब हामीले त के गर्नु पऱ्यो, त्यसमा पनि डिभाइड लिएर आउनु पऱ्यो, खोज्नु पऱ्यो नि त भाग त। सो ए प्लस बी प्लस सी इजिकल टु पाई रेडियन त यो भएकै हो, तर अब हामी के गर्छौँ पहिला ए प्लस बी लेख्छौँ अनि पाई रेडियन माइनस सी लेख्छौँ, पहिला डिभाइड बाई टू गर्छौँ है त। ए डिभाइडेड बाई टू पाई रेडियन माइनस सी बाई टू। अब यहाँ ए बाई टू छ, बी बाई टू छ, ए बाई टू प्लस बी बाई टू भनेको ए प्लस बी बाई टू नै हो, तर अब यसलाई हामीले यसरी टुक्राइदिने, टू ए प्लस बी बाई टू ए बाई टू प्लस बी बाई टू, अनि यहाँ पाई रेडियन बाई टू माइनस सी बाई टू। पाई रेडियन बाई टू भनेको के हो 90 डिग्री हो, हामीलाई थाहा छ। अब के गर्नुपर्ने भयो त, टेकिङ 10 अन बोथ साइड गर्नुपर्ने भयो, 10 कै केसमा निकाल्नु पर्ने छ, 10 राखिदिउँ। अब ए बाई टू बी बाई टू अनि 10 पाई रेडियन बाई टू माइनस सी बाई टू। यो भने के त भने 90 माइनस थीटा, 10 90 माइनस थीटा भने हामीलाई थाहा छ के हो कट थीटा हो, कट थीटाको कुरा गर्छौँ है त। अब हामी अब यसमा पहिला फर्मुला गरौँ, 10 ए प्लस बी, यो ए हो यो बी हो भने 10 ए प्लस बी भनेको 10 ए प्लस 10 बी डिभाइडेड बाई 1 माइनस 10 ए टाइम्स 10 बी भनेको बी बाई टू छ इजिकल टू यो के भयो त 10 90 माइनस थीटा भनेको कट थीटा, 90 माइनस थीटा मिन्स फर्स्ट क्वाड्रेन्ट, जहाँ चाहिँ हाम्रो के हुन्छ त फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ। तर यहाँ हेरौँ है एन्सर चाहिँ निकाल्नु पर्ने 10 मा छ, यहाँ एउटा रिजल्ट कटमा आइदियो भने पहिला कटलाई चाहिँ 10 मा कन्भर्ट गरौँ, कटलाई केमा कन्भर्ट गरौँ, यहाँबाट यहाँ भयो है। अब 10 ए बाई टू 10 कटलाई चाहिँ 10 मा कन्भर्ट गरौँ अनि प्लस 10 b by 2 divided by 1 minus 10 a by 2 times 10 b by 2
इज इक्वल टु अब कटलाई 10 मा चेन्ज गर्दाखेरि त्यो सजिलो छ 1/10 c/2 कट थीटा भयो भने 1/10 थीटा गर्न पाइयो। अब क्रस मल्टिप्लाई गर्ने यसले यता यसले यता भनेको अब 10 c/2 ले चाहिँ 10 c/2 ले चाहिँ 10 a/2 प्लस 10 b/2 लाई मल्टिप्लाई गर्ने भयो अनि 1 ले चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि यो चेन्ज आउँदैन 1 - 10 a/2 टाइम्स 10 b/2 यसरी आयो एन्सर। सो यसरी हामीले गर्दैछौँ है, यहाँ म गरिरहेको छु, क्यामेरातिर हेर्न पनि पाएको छैन। अब यसलाई भित्र मल्टिप्लाई गर्छ 10 a/2 टाइम्स 10 c/2 प्लस 10 b/2 टाइम्स 10 c/2। बोल्दा बोल्दै कता कता मिस्टेक पनि भएको हुनसक्छ, त्यो थाहा भयो भने यदि मलाई भन्नु है। 10 b/2 सो यहाँनिर अलिकति कन्जस्टेड भयो। अब यहाँनिर हेरौँ है 10 a/2 10 c/2 कहाँ छ 10 a/2 10 c/2 यो अगाडि यहाँ अगाडि पछाडि हुँदा केही फरक परेन है। अब म चाहिँ यसलाई यता लिएर आउँछु पहिला अगाडि, त्यो भनेको के छ 10 a/2 टाइम्स 10 b/2 है, यो चाहिँ माइनस चाहिँ यता आउँदा प्लस भयो अनि बिचमा के राखिएको छ 10 b/2 10 c/2 यहीँनिर छ 10 b/2 10 c/2 प्लस 10 b/2 10 c/2 अनि त्यसपछि 10 c/2 10 a/2 यहाँनिर छ a/2 टाइम्स c/2 भनेको नै यही नै हो, यसमा समस्या भएन। अब क्वेसन अनुसारै लेखिदिउँ नि त, क्वेसनको पनि चित्त बुझाइदिउँ 10 c/2 10 a/2 अनि इजिकल टु यो 1 यतै छ इजिकल टु 1। अब -1 इजिकल टु 0 पनि प्रुभ गर्न भने हुनसक्छ। सो यसरी हामीले प्रुभ गऱ्यौँ, यसमा कुनै समस्या भएन है। जस्ट अहिलेकै मात्र कन्सेप्ट हो, यहाँ बाई 2 हुँदाखेरि यहाँ दुईटैतिर 2 ले डिभाइड गऱ्यो, यही नै कन्डिसन्सको कुरा हो, अरू त केही कुरा छैन यसमा। यस्तै बेसिक कन्सेप्टले हामीले पुरै एक्सर्साइज नै सल्भ गरिदिन्छौँ है। अब कटको केसमा आफै सल्भ गरौँ, डी नम्बर आफै सल्भ गरौँ। लास्ट क्वेसन यो भिडियोको लागि लास्ट क्वेसन जुन चाहिँ कन्सेप्ट मेकिङ मात्रै हुनेछ, लङ क्वेसन त हामीले छोएको पनि छैन है। लङ क्वेसन पनि यसरी नै हो, सजिलो छ, त्यो लङ क्वेसनहरू हामी सल्भ गर्ने नै छौँ है त। सो अब यो सल्भ भइसकेपछि अब लास्टको 2 को ई नम्बर हेरौँ है। सो हामी चाहिँ यहाँनिर कुनै एक्स्ट्रा स्पेसिफिक क्वेसन सिकिरहेको छैनौँ, हामी एक्सर्साइजमा छौँ लाइक अ क्लास। त्यो भएर चाहिँ हामी भिडियो अलिकति क्लासकै जत्तिकै समय ड्युरेसन लिइरहेको छु है मैले चाहिँ। एउटा क्लासमा जति सकिन्छ त्यही कुराहरू हामी बुझ्दैछौँ। एउटा स्पेसिफिक क्वेसन बनाउने अवस्था हुन्थ्यो भने सर्ट क्वेसन हुन्थ्यो, त्यो भोलिको दिनमा हामी गरौँला नै। स्पेसिफिक क्वेसनहरू सर्ट भिडियो 2-3 मिनटको कन्सेप्टसहित हामी त्यसपछि गर्ने नै छौँ। तर अहिले हामीले त बेसिकदेखि कम्प्लिकेटेड कुराहरू सिक्नुपर्ने छ, त्यही भएर हामीले सर्ट क्वेसन भेरी सर्ट क्वेसनहरूलाई नेग्लेक्ट गर्नै सक्दैनौँ। द्याट्स वाट आई एम ट्राइङ टु सल्भ हियर। अब यहाँ ई नम्बर 2 को ई नम्बरमा पनि अब कुरा के छ यहाँ हेरौँ है त। क्वेसनले त यहाँ दिएकै छ नि त 10 2a 10 2b हामीलाई थाहा भइसक्यो होला कतिजनालाई। अब के गर्ने, कन्डिसनसँग कसरी प्ले गर्ने भन्ने कुरा है। कन्डिसनसँग प्ले गर्ने नै हो, यो अरू केही पनि होइन। 10 2b टाइम्स 10 2c क्वेसन ठिकै होला मेरो विचारमा। ओके अब हेरौँ है। अब यसमा चाहिँ कन्डिसन के थियो त, अहिलेकै कन्डिसन हो हियर a प्लस b प्लस c बाई एन इजिकल टु यो भयो। अब कन्डिसनमा पहिला त के गर्ने, सुरुमा त a प्लस b इजिकल टु पाई रेडियन माइनस c, यो त गर्नै जान्नुपर्छ, प्रत्येक क्वेसनमा गर्नै पर्छ, मैले अघि नै भनिसकेँ। अब यहाँ a प्लस b यो कन्डिसन भयो। अब कन्डिसनसँग कसरी प्ले गर्ने भने क्वेसनले जस्तो भनेको छ त्यस्तै, जता जता क्वेसन उतै जाने हो हामी, जता जता गीत उतै नाच्ने भने जस्तो है यो चाहिँ। अब यहाँ a प्लस b प्लस c छ कन्डिसन इजिकल टु पाई छ कन्डिसन, अनि यहाँ क्वेसनमा आइदियो 2a भने a प्लस a b c लाई त हामीले 2a 2b 2c बनाउन सक्नु पऱ्यो नि त। यसको लागि त पहिला हामीले के गरिदिनु पऱ्यो, 2 ले चाहिँ बोथ साइड मल्टिप्लाई गरिदिने, 2 ले बोथ साइड मल्टिप्लाई गरिदिने र यो के भयो अब 2a प्लस 2b इजिकल टु 2 पाई रेडियन भने के हो त, नन अदर देन 2 × 180 2 × 180 भने इट इज 360 कास्ट रुल पनि चाहिन्छ। यो 0 डिग्री पनि हो, 360 भनेको 0 डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री, प्रत्येक लाइनमा चाहिँ 90 डिग्री चेन्ज भइरहेको छ। यहाँबाट यहाँ 360 प्लस थीटा भनियो भने यहाँ पुग्छ है, 360 माइनस थीटा भन्यो भने यतातिर आइपुग्छ। त्यो कुरा पनि हामी यहाँ बुझिहालौँ। अब यसमा चाहिँ अब 10 के छ 10 यस्तो गरौँ, 10 2a प्लस 2b अनि 10 2 पाई रेडियन माइनस c, द्याट मिन्स 10 360 माइनस थीटा, 10 360 माइनस थीटा भनेको यो कुन क्वाड्रेन्ट आयो, फोर्थ क्वाड्रेन्टमा। अब यो 360 भनेको अब इभन नम्बर हो, 0 को अगाडि इभन नम्बर छ, 10 चाहिँ अरूमा चेन्ज हुँदैन, कास्ट रुलले भनेको छ। सो कास्ट रुलले जे भनेको छ त्यही कुरा गर्छौँ हामीले। 10 360 माइनस थीटा भनेको अब -10 थीटा हुने भयो, यतातिर चाहिँ के हुने भयो -10
थीटा यहाँ 2c है सरी यहाँनिर 2c हुनुपर्ने थियो इट वाज माई मिस्टेक देयर यहाँ 2c आइहाल्यो अब 10a + b भनेको के 10a + 10b यस्तो माइनर मिस्टेकहरू चाहिँ त देखिहाल्छ क्वेसन सल्भ गर्दै जाँदाखेरि देखेन भने त अब कुरै भएन यो हामीले 10a + b को फर्मुलामा खोलिदियौँ है 10a + b को फर्मुलामा खोलियो अनि अब क्रस मल्टिप्लाई बाँकी रह्यो क्रस मल्टिप्लाई गर्ने एन्सर आइहाल्छ 2a + 10 2b = -10 2c अघिकै फर्स्ट क्वेसन जस्तो हो यो 1 - 10 2a × 10 2b सो अब यो -10 2c ले उताभित्र मल्टिप्लाई गर्ने है सो 10 2a + 10 2b = -10 2c × 1 -10 2c माइनस इन्टु माइनस प्लस अनि 10 अब 10 2a 10 2b 10 2c यसमा त कुनै समस्यै भएन 2c ले 10 2c ले यो 10 2a 10 2b लाई मल्टिप्लाई गरेको है अब यसलाई यतातिर ल्याइदिउँ यहाँ क्वेसन हेर एन्सर आइसकेको छ है ओके म यहाँ डाइरेक्टली अब 10 के लेख्दैछु हो म 10 2a + 10 2b प्लस अब यो माइनस थियो यता आयो प्लस 10 2c अब एलएचएसमा यही मात्रै छ है अनि यतातिर चाहिँ 10 2a × 10 2b × 10 2c 10 2c जुन चाहिँ के भयो त प्रुभ भयो सो यसरी हामीले 10 अब यहाँ कटको फर्ममा पनि राखेर हामीले निकाल्ने एकचोटि कट 2a + 2b + 2c कति हुन्छ भनेर एकचोटि निकाल्यो भने अभियसली हामीले कुनै न कुनै रिजल्ट पाउँछौँ अन्डर दिस गिभन कन्डिसन सो हामीले चाहिँ अहिले के कुरा गर्यौँ इन्ट्रोडक्सनको कुरा गर्यौँ ट्रिगोनोमेट्रिक कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरूको र त्यसको लागि सर्ट क्वेसनको पनि कुरा गर्यौँ मैले के भने अहिले यहाँ 10 र कटको केसमा चाहिँ डाइरेक्टली यसरी कन्डिसनलाई चाहिँ हामीले युज गर्दै गर्दाखेरि डिरेक्टली एन्सर आउँछ 10 को फर्ममा निकाल्नु छ भने टेकिङ 10 अन बोथ साइड गर्दै गर्दा एन्सर आइहाल्छ कटको पनि आइहाल्छ तर साइन र केसको केसमा चाहिँ हामीले के गर्छौँ त भने त्यो कन्डिसनबाट चाहिँ यस्तो सब कन्डिसनहरू अगाडि साइन र कस राखेर पहिला निकाल्छौँ 4-5 स्टेप अनि मात्रै एलएचएसमा इन्टर गरेर अनि सल्भ गर्छौँ हामीले र सल्भ गर्दै गर्दाखेरि फर्मुला यहाँ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको लागि चाहिँ कन्डिसन मात्रै छ योभन्दा अगाडिको जति पनि फर्मुलाहरू छ त्यो सबै फर्मुला यहाँ आएर चाहिँ पोखिन्छ द्याट मिन्स यही ठाउँमा आएर चाहिँ हामीले मल्टिपल सब मल्टिपल अनि ट्रान्सफर्मेसन सबै फर्मुलाहरू यहीँ आएर युज गर्नुपर्छ सो सजिलो छ त्यो फर्मुला हामीलाई थाहा भयो भने यहाँनिर भागेर कहीँ जानु पर्दैन यो क्वेसनहरूबाट यति सजिलो क्वेसन छ यो चाहिँ हामीले नेक्स्ट भिडियोमा देख्ने नै छौँ नेक्स्ट भिडियोमा हामी लङ क्वेसन को टाइपहरू सल्भ गर्नेछौँ अहिले गर्दाखेरि यो धेरै एकैचोटि हुने जस्तो लाग्यो मलाई यहाँ सायद भिडियो धेरै लामो बनिसकेको छ ओके अब चाहिँ हामी अर्को भिडियोमा लङ क्वेसन यसको सल्भ गर्नेछौँ आजको लागि चाहिँ यति नै है त ट्राई गरौँ हामीले कन्डिसनको जस्तो कुरा गरेको थिएँ मैले अघि कुराहरूलाई अलिकति ध्यान दिउँ कहाँ के गर्ने भन्ने कुराहरू मैले गरेको नै छु यो कुराहरूलाई टाइम टु टाइम अलिकति माइन्डमा राखेर चाहिँ हामी अगाडि बढ्छौँ र यो क्वेसन यो एक्सर्साइज सुरु गर्दै गर्दाखेरि यो धेरै फर्स्ट एक्सर्साइज हो यो कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको यसको लागि योभन्दा अगाडिको फर्मुलाहरूलाई चाहिँ एकदमै पढ्नै पर्छ जसको लागि मैले भिडियोहरू बनाइसकेको छु फर्मुलाको लागि छुट्टै छ एक्सर्साइजको लागि छुट्टै छ त्यो भिडियोहरूलाई पनि एकचोटि रिभाइज गरौँ र फर्मुलाहरू रिभाइज गरौँ आफैले पनि लेखेर हुन्छ प्र्याक्टिस गरेर हुन्छ पढेर हुन्छ बनाएर हुन्छ जसरी हुन्छ फर्मुला चाहिँ पढौँ अनि त्यसपछि हामी यसको लङ क्वेसन त गर्छौँ नै गर्छौँ है त ओके दिस मच फर टुडे